जयवस्ती म मानव लामा आज फेरि पनि यहाँहरुको माझमा नेपाली ख्रीष्टीय भजन किताबमा रहेको भजन नम्बर 298 नम्बरको अति नै मिठो भजन हेर्नेछु येशु राजालाई हेर्नेछु येशु राजालाई हेर्नेछु येशु राजालाई म सधैँ हेर्नेछु भन्ने प्रस्तुत गर्न चाहन्छु Yesu raja lai herne chu Yesu raja lai ma sadai herne chu prarthana ma herne chu Yesu raja lai prarthana ma herne chu Yesu raja lai prarthana ma herne chu Yesu raja lai ma sadai herne chu स्वर्गदूतका बीचमा येशु राजालाई स्वर्गदूतका बीचमा येशु राजालाई स्वर्गदूतका बीचमा येशु राजालाई म सधैँ हेर्नेछु शैतानमाथि जय हुने येशु राजालाई शैतानमाथि जय हुने येशु राजालाई शैतानमाथि जय हुने येशु राजालाई म सधैँ हेर्नेछु आफ्नो प्राण क्रुसमा दिने येशु राजालाई आफ्नो प्राण क्रुसमा दिने येशु राजालाई आफ्नो प्राण क्रुसमा दिने येशु राजालाई म सधैँ हेर्नेछु आफ्नो रगत बहाइदिने येशु राजालाई आफ्नो रगत बहाइदिने येशु राजालाई आफ्नो रगत बहाइदिने येशु राजालाई म सधैँ हेर्नेछु खुट्टै निन्दा सहने येशु राजालाई खुट्टै निन्दा सहने येशु राजालाई खुट्टै निन्दा सहने येशु राजालाई म सधैँ हेर्नेछु देखि पौडी उठ्ने येशु राजालाई मृत्युदेखि पौडी उठ्ने येशु राजालाई मृत्युदेखि पौडी उठ्ने येशु राजालाई मृत्युदेखि पौडी उठ्ने येशु राजालाई म सधैँ हेर्नेछु मलाई मुक्ति दिने प्रभु येशु राजालाई मलाई मुक्ति दिने प्रभु येशु राजालाई मलाई मुक्ति दिने प्रभु येशु राजालाई म सधैँ हेर्नेछु पुरो शान्ति दिने प्रभु येशु राजालाई पुरो शान्ति दिने प्रभु येशु राजालाई पुरो शान्ति दिने प्रभु येशु राजालाई म सधैँ हेर्नेछु पवित्र आत्मा दिने प्रभु येशु राजालाई पवित्र आत्मा दिने प्रभु येशु राजालाई पवित्र आत्मा दिने प्रभु येशु राजालाई म सधैँ हेर्नेछु राजाहरूका राजा येशु राजालाई राजाहरूका राजा येशु राजालाई राजाहरूका राजा येशु राजालाई म सधैँ हेर्नेछु म सधैँ हेर्नेछु म सधैँ हेर्नेछु धन्यवाद यस्तै यस्तै मिठो भजन र कुरसहरू सुन्नको निम्ति यहाँ सम्पूर्णले युट्युबमा गई मानव लामा टाइप गरी यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ भने त्यसै गरी फेसबुकमा रहेको नेपाली ख्रिस्टीय गीत सङ्गीत र वचनको सेवकाई पेजलाई लाइक र फलो गर्न सक्नुहुन्छ जय मसीह